मत जीवन भर जाड़ बक्सी चुरट भी नहीं खाई सुपारी पान गांजा पान कहीं न खाने मैं देश को पक्ष में जनता को पक्ष में विकास को पक्ष में समृद्धि को पक्ष में अन्याय विरुद्ध अत्याचार विरुद्ध भ्रष्टाचार विरुद्ध विकृति विरुद्ध विसंगति विरुद्ध लड़ी रहेको मान्छे होइन। अब सत्य सेवा सर्वेक्षणको मन्त्र जप्ने देशभक्त रक्षक भनेर नेपाल प्रहरीले हामीले सम्मान गरेका छौँ। यातनाको वर्णन गर्नु भएको छ र म 27 चोटि हिरासत गएको छु। 27 को कस्तो अनुभव सम्भव, पक्राउ खाने अवसर पनि पाएको थिएँ। त्यो यता कालापानी लिपुरेक लिपियाजुराको मामिलामा होस्, देशद्रोही सरिता गिरीको सांसद पद खारेज हुनुपर्छ भन्ने कुरामा किन नहोस्, हरेक पल मैले राष्ट्रभक्तिको पक्षमा अडान लिँदा नियति भनेको समाप्ति हुन्छ। डायनोसर पनि इतिहासमा सम्बन्धमा ठुलो जीव भनेर सधैँ बाँचेन, ऊ समाप्त भएर गयो। जसले राष्ट्र र जनताको बर्खी लाभमा आफूलाई उभ्याएका हुन्छन् ती इतिहासमा समाप्त भएर जान्छन्। हाइलाइट त एभरेस्ट बाघको मुख खाए पनि रातै नखाए पनि रातै म सधैँ छु। तर तपाईँलाई यति कुरा भन्छु, पटक पटक पुण्य गौतमलाई किन तारा बनाइन्छ भने ऊ असल छ, इमान्दार छ, देशभक्त छ। अरू जस्तो दिदा तेल नखाने राति राति कोल चाट्ने प्रवृत्ति मेरो छैन। पुण्य गौतममा जुन ताकत छ, जबरजस्त राष्ट्रघाती शक्ति केन्द्र चुनौती दिने जुन उसको एउटा टेबल छ, क्षमता छ, त्यो अरूमा नदेखेरै सायद मलाई कराप च्याप बनाइएको होला। म यो पहिला पनि तपाईँको इन्टरभ्यूमा भनेको थिएँ, देश जनता विकास समृद्धिको पक्षमा अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध अगाडि बढिरहँदा मेरो हातमा हत्कडी लाग्छ भने त्यो स्वीकार्य छ भनेर मैले भनेकै थिएँ। तपाईँले गर्नु होला, पुनर्गठन गर्नु होला, यो टेक्निकल कुरा हो, सायद गर्नु होला अथवा के गर्नु होला, यो हामीमा होइन उहाँमा डिपेन्ड गर्छ। यति कुरो भनौँ कि एमसिसी विरुद्ध फेरि दोस्रो अनसन पुण्य गौतमले गर्दैछ, प्राप्त हुन्छ भने जस्तै म माथि पनि धक्का मुक्का हो, मुक्का बर्स्यो र त्यो सबै खपेर महेन्द्र पुलिस क्लबमा हामी 3:30 बजे लगभग गिरफ्तार भएका थियौँ। 4:45 बजे पुग्यौँ, हाम्रो मोबाइलहरू नियन्त्रणमा लियो, हामीलाई राखियो, हामी 28 जना त्यहाँ पुगेछौँ। नमस्ते दर्शकबिन, हामी पुण्यजीसँग कुराकानी गर्न गएका छौँ र पुण्यजी जुन एमसिसीको विरोध गर्दै गर्दाखेरि नयाँ मानिसहरूबाट गिरफ्तार हुनुभएको थियो र 6 दिन पछि जेलबाट आफ्नो घरसम्म आउने दुःख पीडा भनौँ, एउटा देशको लागि एउटा राष्ट्रको लागि बचाउनु पर्छ भन्दाखेरि यस्तो दमन गरिएको छ, कस्तो प्रकारको त्यहाँ जेलभित्र बस्दाखेरि पुण्यजीसँग भयो, सत्यम सुन्दरम संस्थाका संस्थाले के गर्यो त भन्ने कुरा हामी कुराकानी गर्न गएका छौँ। पुण्यजी नमस्ते। हजुर एकदमै धन्यवाद, नमस्कार। तपाईँ त सत्यम सुन्दरमको दाल भात खान जानुभएको थियो, 6 दिन बस्नुभयो, कस्तो व्यवहार भयो त्यहाँ? होइन अब सत्य सेवा सर्वेक्षणको मन्त्र जप्ने देशभक्त रक्षक भनेर नेपाल प्रहरीले हामीले सम्मान गरेका छौँ र त्यो सम्मानमा कमी ल्याउँदैनौँ। हजुर कुरा के हो भने प्रहरी को हो त, राज्यको आदेश पालक, उसको आफ्नै कुनै छुट्टै किसिमको एउटा नयाँ समानान्तर स्टेट खडा हुँदैन, राज्यले दिएका निर्देशनहरू पालना गर्छ, तर जनताको कर खाएको हुन्छ, जनताको करबाट पालिएको संस्था हो, त्यस कारण जनमुखी हुनुपर्छ, यो हाम्रो मान्यता हो। जहाँसम्म मलाई लाग्छ राज्य निर्दयी ढङ्गले आइसकेपछि, खास गरी अन्तर्राष्ट्रिय शक्ति केन्द्र इन्डो वेस्ट पुण्य गौतमलाई जसरी पनि कराब्जा बनाउनुपर्छ, र मैले चाहिँ तपाईँसँग अहिले बोलिरहँदा आफ्नो पुरा तागत मारणदेखिको बल खिचेर बोलिरहेको छु, यो ख्याल गर्नु होला। तपाईँले कति ताली चाहिँ भनौँ सत्यम सुन्दरमको संस्थामा पुग्नु? म प्रहरीको पहिला गेस्ट हाउस भन्न रुचाउँथेँ, अहिले चाहिँ नरक यात्रा भन्छु। राज्यले नै त्यस्तो हिरासत बनाइदिएको छ त हामीले के गर्ने, त्यहाँ म 27 चोटि अहिलेसम्म पुगेँ। नेल्सन मण्डेला जो अफ्रिकी नेसनल कङ्ग्रेसको नेता हुनुहुन्थ्यो, लङ वाक टु फ्रिडममा उहाँले 27 वर्षको अवर्णनीय जेल यातनाको वर्णन गर्नुभएको छ र म 27 चोटि हिरासत गएको छु। 27 को कस्तो अद्भुत सम्भव, हुन त म एउटा कुरा तपाईँलाई के भन्न चाहन्छु भने त्यो दिनका हरेक फुटेजलाई तपाईँको क्यामेराले तपाईँहरूको क्यामेराले अमर बनाएको छ, मलाई थाहा छ, र म सुरु त्यहाँ गएदेखि नै अन्त्यसम्मको भिडियो तपाईँसँग छ, तर बिहाइन्ड दि सिन गिरफ्तार भइसकेपछि के भयो भन्ने कुरो त क्यामेराले खिच्न पाएन। मेरा आँखाका क्यामेराले खिचेका मैले भोगेका कुरा अब ल मेरो मुखबाट सुन्नुहोस्। लौरमको संस्थाभित्र तपाईँलाई यातना दिने या दुःख दिने खानपानको बन्दोबस्त के थियो? होइन म सुरुदेखि अन्त्यसम्म अद्यपान त छोटकरीमा भनिदिन्छु, लौ सुन म भन्छु मेरो राम कहानी भने जस्तो हो।
तपाईको क्यामेराले कति सम्म खिच्यो भने त्यहाँ गएर घातक एमसीसी खारेज गर्नुपर्छ। एमसीसी मुर्दाबाद, गो ब्याक फतिमा सुमार, यो भनेको त तपाईले खिच्नु। अनि त्यसपछि आन्दोलनमा आवाज गरेको खिच्नु, समातेको खिच्नु हो। त्यो पनि खिच्नु भएको छ, सबै खिच्नु भएको छ, म धन्यवाद दिन चाहन्छु। अब भइदियो के भने भ्यानभित्र केही साथीहरू र प्रहरीको बिचमा अलिकति त्यहाँ झडप जस्तो भयो, म छुट्याउन गएको न्युटनको थर्ड ल अफ मोसन लागू भयो जस्तै, प्रतिक्रियाको विपरीत तर समानान्तर प्रतिक्रिया प्राप्त हुन्छ भने जस्तै म माथि पनि धक्का मुक्का हो, मुक्का बर्स्यो र त्यो सबै खपेर महेन्द्र पुलिस क्लबमा हामी 3:30 बजे लगभग गिरफ्तार भएका थियौँ। 4:45 बजे पुग्यौँ, हाम्रो मोबाइलहरू नियन्त्रणमा यही हो, हामीलाई राख्यो, हामी 28 जना त्यहाँ पुगेछौँ। तर याद गर्नुहोला 28 जना पक्राउ परेको मध्ये यो पुण्य गौतम बाहेक सबलाई रिहा गरियो। हुन त त्यहाँ गइसकेपछि नयाँ कहिले पनि हिरासत नगएका भाइ बहिनीहरू पनि हुनुहुन्थ्यो, सबै हुनुहुन्थ्यो र उहाँहरू हात्तिन थाल्नुभयो मेरो मुखमा। जस्तो अब त्यहाँ साज परेपछि अब छोड्ने लिस्ट त तयार हुन्छ, अनि 27 जनाको नाम बोलाइयो विभिन्न चौकी, कोही बेला सोह्रकोटे, कोही बेला महाराजगञ्ज, कहिले कहाँ भनेर यसरी नामहरू पढिपछि सुनाउने काम भयो। भइसकेपछि पुण्य गौतमको नाम आएन, नाम नआउने बित्तिकै उहाँ निराश हुन थाल्नु भयो। दाई तपाईँ त ठुलो मान्छे छुट्नु हुने भयो, हामी अब विभिन्न चौकीमा जाने भयौँ, भोलि त छोड्ला नि है हामीलाई भन्नुभयो। मेरो मुखमा सरस्वती बसेको रहेछ क्यारे, शर्मिला बहिनीहरू पनि हुनुहुन्थ्यो, तपाईँले सोध्नु भए हुन्छ। मैले फ्याट्ट के भनिछु भने तपाईँहरूलाई छोड्न लान लागेको हो, मलाई चाहिँ राख्नको लागि यहाँ राखेको हो भने त्यसलाई उहाँहरूले ठट्टा ठान्नुभयो। अन्तत गत्वा स्वागतजी र उहाँको अर्को एकजना साथी पनि आउनुभयो, हामीलाई उता डिएसपी साहबले चियाखानी क्यान्टिनमा लगियो, लेमन टी पनि खुवाइयो, स्पेसल लेमन टी। त्यसपछि तुरन्तै के भनियो भने ल सर, पुण्य सर 3 गुणे जानुपर्ने भयो, स्वागत सर सिंहदरबार के अरे त्यो अनामनगरतिर जानुपर्ने भयो भन्नुभयो। त्यसपछि हतार हतार हामीलाई त्यहाँबाट लगियो र मेडिकल जाँच पास गर्दा हत्कडी लगाइयो, त्यहाँ गएर मेडिकल जाँच पास, अब त्यो त औपचारिकता हो, मापसी गरेका छ कि छैन, रक्सी खानुहुन्छ कि हुन्न भनेर सोध्ने, ट्याम ट्याम मुख गर्ने। मैले भने म त जीवनभर जाँड रक्सी चुरण पिनी खैनी सुपारी पान गाँजा भाङ केही नखाने मान्छे, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, विकृति विरुद्ध, विसङ्गति विरुद्ध लडिरहेको मान्छे, देशको लागि लडेको मान्छे, कहीँ जाँड रक्सी चुरण बिडी खैनी सुपारी पान गाँजा भाङ खान्छ भनेर मैले यसो भनिसकेपछि उहाँ पनि हाँस्नुभयो। मेडिकल रिपोर्ट त्यो त एउटा औपचारिकताको कागज हो, त्यो तयार भयो। त्यसपछि मलाई हिरासत ल्याइयो, मैले सोचेको थिएँ कि हिरासत हाल्ने पक्का पक्की भइसकेपछि फतिमा सुमार हामीलाई शुक्रबार बेलुका पक्राउ गरियो, शनिबारको राति उड्नुहुन्छ 5 बजे अमेरिका, त्यसपछि त्यहाँ हिरासतमा ल्याइएको टाइम त 9:30 बजे हुन्छ, त्यसपछि सायद हामीलाई छोड्ला भन्ने मैले सोचेँ। मैले सोच्नु त सोचेँ, अब भित्र हालियो, तर भोलिपल्ट जब 5 बजे छोडिएन मजासँग भए, अनि डिएसपी साहबले तपाईँलाई मुद्दा चलाउने नि आदेश छ भन्नुभयो। मैले भने मैले के कसुर गरेको छु, मैले तपाईँलाई भनिहालेँ त्यो आन्दोलनमा जानु अगाडि हाफ प्लेट, त्यो पनि थोरै हाफ प्लेट चाउमिन खाएर गएको थिएँ। त्यसपछि मैले पुरा अनसन आमरण अनसन बसेँ, आमरण अनसन पुण्य गौतम हिरासतभित्र बसेपछि छटपटी सुरु हो। त्यहाँ त के भन्नुहुन्छ अब तपाईँ, विभिन्न ट्र्याक रेकर्ड बोकेका, जानी नजानी क्राइममा संलग्न भएका खुङ्खार मान्छेहरू राखिन्छ त्यहाँ, तपाईँलाई थाहा छ, र तपाईँको लगभग यत्रै कोठामा 47 जनासम्म खाँदै राखेको छ, र टोटल मान्छे 57 जनासम्म हुन्छन्, एउटै टोइलेट छ, प्रहरी मित्रहरूको दोष छैन, त्यहाँ डिएसपी इन्सपेक्टर अनि त्यसपछि सही असही हवलदार सबले राम्रो व्यवहार गर्नुभयो, मलाई सम्मान दिनुभयो। भएन भएन, तर अब त्यहाँ त रात रात आँखा गरेका मान्छेहरू त हुन्छन्, तपाईँलाई थाहा छ। अब यस्तो भयो, त्यहाँ आफैमा त्यो एउटा नरक जस्तो हो, अब टोइलेट त्यति धेरैजनाले युज गर्ने, एउटै टोइलेट 57 जनाले, सिन्की गुन्द्रुक खाँदै चाहिँ मान्छे खाँदिएका छन्, अनि वाकी टकी टाइटाइटुटी काग जस्तो कराएको कराइ छ, रातभरि बत्ती बल्दैन, अब हावा कहीँबाट छिर्दैन भन्ने बित्तिकै त्यो कस्तो होला, उडु सोपियाको ताण्डव हुन्छ त्यहाँ भन्ने बित्तिकै झन् म त अनसन गरेको मान्छे, पीडै पीडा। तर मैले के भनेको थिएँ भने म आफ्नो लागि पक्राउ परेको होइन, 27 चोटि देश, जनता, विकास,
समृद्धिको पक्षमा परेको मान्छे, राष्ट्रघाती मिलेनियम च्यालेन्ज कर्पोरेसन जो इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडिएको छ र यो देश घातमा आधारित छ, यसलाई खारेज गर्नुपर्छ भन्दा म पक्राउ परेको मान्छे हुँ। त्यस कारणले गर्दाखेरि म झुक्दिनँ चुक्दिनँ। मैले बयानमा पनि मलाई अभद्र व्यवहार अन्तर्गत प्रहरीमाथि मुखमुखै लागेको आदि इत्यादि भनेर भनेको भए अगाडि भेजे थिएँ के के, मैले भने म नेपाल प्रहरीमा सम्मान गर्छु एउटा देशभक्त रक्षकको रूपमा, तर यो झुटो फजुल आरोपलाई म ठाडै खारेज गर्छु, इन्कार गर्छु। मैले संविधान सम्मत ढङ्गले एमसिसी घातक छ भनेर आफ्नो स्ट्यान्ड राखेको हुँ भने यो गर्ने राइट मलाई मेरो संविधानले दिएको छ। मैले ठ्याक्कै सरकारी वकिलको कार्यालयमा पनि त्यही गरेँ, अघिल्लो दिन हाजिरी जमानीमा छोडिसकेको मान्छेलाई फेरि लगेर कुन अदृश्य शक्ति केन्द्रको तागत चल्यो त्यहाँ लगेर मलाई फेरि हिरासतमा राखियो। यसरी 5 दिन मैले चरम एकदमै शारीरिक कष्टसहित, म हिजो बोल्न सक्ने स्थितिमा थिइनँ, जिउमा अलिकति ग्लुकोज पानीको सलायन प्लस खानासाना खाएर हिजो बेलुका, तपाईँ कल्पना गर्नु शुक्रबारको बिहान खाएको मान्छेले बुधबारको बेलुका खायो भनेपछि कति दिन कसरी म बसेँ त्यहाँ। पछि त त्यहाँ भएका थुनुवा सबैले मलाई सम्मान गर्नुभयो, म छोड्दाखेरि रुनु पनि भयो, दाइले धेरै कुरा हामीलाई सिकाउनु भयो भन्नुभयो। 16 वर्षका कहिला केटाकेटीदेखि 65 वर्षसम्मका मान्छेहरूलाई हिरासतमा देखियो र मैले सिडिओ साहबलाई पनि भनेको थिएँ, सिडिओ साहब उहाँले भन्नुभयो, सिडिओ साहब तपाईँ कलम चलाउनुहुन्छ प्रशासनिक कुर्सीमा हुनुहुन्छ, म राजनीतिक कर्मी हुँ, मैले नबोले कसले बोल्ने, हामी जस्ता मान्छेहरूले नबोले कसले बोल्ने, तपाईँले देखिहाल्नुभयो। त्यसपछि उहाँ मुस्कुराउनु र अर्को कुरो, केही कथित अभियन्ता जो मलाई गिरफ्तारी गराउने पक्षमा थिए उनीहरू कसरी आरामको निन्द्रा होटलहरूमा सुते र बाहिर पब्लिसिटी स्टन्डमा गए, म धन्यवाद दिन्छु जगा सङ्ग्रह बहिनी हेमराजजी, त्यसपछि सरस्वती बहिनी, अनि त्यसपछि हाम्रो सर्विला बहिनी लगायत सबै, अनि तपाईँहरू जो जसले मेरो रिहाईको लागि कामना गर्नुभयो, आवाज उठाउनुभयो, सकुल शाहजी, चारवेजी लगायत सबै महानुभावहरूलाई मैले धन्यवाद दिनुपर्छ। मानव अधिकारवादीको तर्फबाट हाम्रो शशि भुयालजी, अनि हाम्रो थापाजी, तुलसी थापाजी लगायत ठुलो टिमलाई मैले धन्यवाद दिन्छु। र मेरो नाममा बन्दी प्रत्यक्षीकरणको रिट पनि हालिएको छ, आज मलाई वकिल साहबले फोन गर्दै हुनुहुन्छ हुनुहुन्थ्यो, हो सर्वोच्च अदालतको वेबसाइटमा 1 नम्बरमा तपाईँको नाम छ भनेर, सायद आज अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्था पनि त्यहाँ जाँदै थियो, मलाई नछोडेको भए, मेरो लगातारको अनुसरणले मेरो स्वास्थ्य बिग्रिएको थियो, रातो पार्टी लगायतकामा न्युज आयो र यी तमाम घटनाको पछाडि हेर्नुहोस् मलाई एकजना कङ्ग्रेसबाट मलाई माया गर्ने तर राजदूत भइसकेका देउवा निकटका महानुभावले आएर भेटेर के भन्नु भने, पुण्यजी तपाईँ विरुद्ध अन्तर्राष्ट्रिय खेल छ, तपाईँ छुट्नुहुन्न कुनै पनि हालतमा, तपाईँ 1 वर्षको लागि यो पहिलो नजिर स्थापित गरिँदैछ, अभद्र व्यवहारको म्याक्सिमम् कैद भनेको 1 वर्ष हुन्छ, 10,000 जरिवाना हुन्छ, त्यसको लागि तयार हुनुहोस्। एकपल त म झसङ्गै भएँ, मेरो नौडारी फत्रकै गरेकै थियो नेपाली काङ्ग्रेसका, तर पनि उहाँ म प्रति माया गर्ने मानवीय संवेदना नभनौँ, उहाँ राजदूत भइसकेको मान्छे, उहाँले मेरो नाम प्लिज नभनिदिनु होला भनेर मलाई भन्नुभएको थियो। र मैले भने अनि मान्छे शहादत प्राप्त गर्छन् देशको निम्ति भने, मैले त यो दुर्लभ सौभाग्य मातृभूमिको लागि हिजो मनोज मुकुन्द नरमाणे जस्तै कालापानी लिपिले लिम्पियाधुरा कर्याप झ्याप बनाउनुपर्छ भनेर भनेको थियो, उसको विरोधमा मैले भारतीय सेनापति विरुद्ध विद्रोहको झन्डा उचाल्दा मैले एउटा हिरासत यात्रा तय गर्ने मौका पाएको थिएँ। पहिलोचोटि 2049 सालमा टनकपुर विरोधी आन्दोलनमा 7 घन्टा पक्राउ खाने अवसर पनि पाएको थिएँ, त्यो यता कालापानी लिपुरेक लिपियाधुराको मामिलामा होस्, देशद्रोही सरिता गिरीको सांसद पद खारेज हुनुपर्छ भन्ने कुरामा किन नहोस्, हरेक पल मैले राष्ट्रभक्तिको पक्षमा अडान लिँदा शिर्व कफन बाँध्दा म हिरासत गएको छु, यो कुरा मलाई स्वीकार्य छ। र पछि मैले अनुसरण गर्दै जाँदा 3 दिनपछि उहाँ आएर के भन्नु भने, तपाईँको अनुसरणको तागतले काम गर्यो, शक्ति राष्ट्र हल्लियो, तपाईँ नयाँ गोविन्द केसी बन्न उनीहरूले नदिने भए, तपाईँलाई बरु यिनीहरूले उपचार गर्छन् तर 24 दिन चाहिँ राख्छन् तपाईँलाई भन्नु। त्यसपछि अब मलाई प्रहरी सूत्रबाट त नभनौँ, कुनै सूत्रबाट के कुरा आयो भने, तपाईँ सक्नुहुन्छ भने अब पावरको युज गर्नुपर्छ यहाँ, नत्र तपाईँलाई छुट्न दिँदैन भन्ने बित्तिकै मैले कुनै च्यानलबाट सम्माननीय पूर्व प्रधानमन्त्री एवं हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपालज्यूलाई म्यासेज पुर्याउने बित्तिकै उहाँको फोन जब गयो अनि इन्द्रासन ककसको हल्लिन थाल्यो थाहा छैन, 3 दिन म्याद थपेर 24 दिनसम्म लगातार पुर्याउने साजिस अन्तर्गत मेरो मुद्दा जाली मुद्दा चलाउँदै थिए, एकैचोटि मेरो फाइल सिडिओमा मगाइयो र त्यही दिन छोड्ने तयारी थियो, के भयो
अब हिजो म बेलुका साँझ पख रिया भए र यसको निम्ति ज जसले पहल गर्नुभएको छ म सबैलाई धन्यवाद दिन चाहन्छु। भनेपछि तपाईँको पार्टीको अध्यक्षलाई फोन गरेपछि मात्र तपाईँको मैले व्यक्तिगत रामकुमारी झाँक्रीजी लगायतका साथीहरूलाई कम्प्युटरहरूलाई मैले आफैले फोन गरेँ त्यहाँबाट कुनै च्यानलबाट। तर अन्तर्राष्ट्रिय शक्ति केन्द्रको भिटो पावर यति रहेछ कि कसैको केही जोर छ होइन। हुन त भन्नेहरूले चाइना भर्सेस अमेरिकाको लडाइँ हुँदा चाइना पुण्य पक्षको चाइनाले जित्यो भनेर पनि स्ट्याटस लेखेका रहेछन्। यस्तो नगरिदिनु होला किनभने यहाँ हामीले यस्तो खालको कुरा गर्नु हुँदैन। र यति कुरो भन्छु कि देशभक्तको विजय भएको छ। मैले सिडिओ साहबलाई पनि भनेको थिएँ यो त ट्रेलर हो, अब हामी फेरि अनसन गर्न सक्छौँ, सङ्घर्षका अरू कार्यक्रम शान्तिपूर्ण र संविधान सम्मत भएर गर्न सक्छौँ। भनिसकेपछि एमसिसीको कार्यक्रम व्यापक अफेर विरोध हुन्छ। शान्तिपूर्ण संविधान सम्मत गैर हिंसात्मक एकदमै हामी त अब अनसनमा जाने कि भन्ने कुरा सोचिरहेका छौँ। जसरी कृष्ण पहाडी गोविन्द केसीहरूले गर्नुहुन्न नि यस्तो विषयमा, त्यो दायित्व पुण्य गौतमको 5 दिन अनसन बसेर एउटा ठोस शिक्षा लिएर नरक यात्राबाट फर्किएको छु। अब अहिलेका विदेशमा बस्ने अमेरिका अस्ट्रेलिया विभिन्न मुलुकमा नेपाली युवा युवती बस्नुहुन्छ होइन। नेपालमा यस्तो अवस्था भइराखेको छ, अहिलेको सरकार पनि भनौँ अब चाहिँ रिभिन्ड्रबाट पनि तपाईँको चाहिँ सिद्धिन लागिसकेको अवस्था छ, कसैले पनि पैसा नचलाउन नपाउने एउटा बन्देज हिजोबाट भइराखेको छ होइन। यो चाहिँ अब क्र्याप झ्याप पारेर नेपालको भनौँ भूमिलाई यहाँ अहिले भएका नेताहरूले बेच्न त खोजेको हो कि के गर्न खोजेको? हेर्नुहोस्, जसले हेन्डुप पथमा आफूलाई अगाडि बढाउँछ नि त्यसको नियति भनेको समाप्ति हुन्छ। डायनोसर पनि इतिहासमा सम्बन्ध ठुलो जीव भनेर सधैँ बाँचेन, ऊ समाप्त भएर गयो। जसले राष्ट्र र जनताको बर्खिलाभमा आफूलाई उभ्याएका हुन्छन् ती इतिहासमा समाप्त भएर जान्छन्। चाहे जङ्गबहादुर होस्, चाहे अलेक्जेन्डर दि ग्रेट, चाहे एडल्फ हिटलर होस्, चाहे मुसोलिनी होस्, चाहे फ्रान्को होस्, चाहे सद्दाम हुसेन नि किन नहोस्, उनीहरूको दुर्दान्त पतनको पटकथा समयले लेखिदिएको छ। र म यति भन्न चाहन्छु कि म एकदम त्रिकालदर्शी हुँ, अधिपति हुँ, म चक्रवर्ती सम्राट हुँ भनेर कसै पनि नसोचे हुन्छ। जनताको अगाडि कसैको पनि केही लाग्दैन। जनताको तागत नि अन्तिम तागत हो। जनताको हो, भगवान हो, जनार्दन हो। म यति भन्न चाहन्छु कि घातक मिलिनियम च्यालेन्ज कर्पोरेसन जो इन्डो पेसिफिक स्ट्रेटेजी जोडिएको छ, राष्ट्रहित विपरीत छ, यसको विषयमा मैले तपाईँकै च्यानलमा धेरै व्याख्या विश्लेषण गरेको छु। यसलाई घातक बुदा शैत्य हुँदै हुँदैन, कसैले गर्न सक्दै सक्दैन। पार्टीको अध्यक्षले यसलाई सिग्नेचर गर्नुभयो भने के गर्नु? गर्नुहुन्न। उहाँले अस्ति नेपालगञ्जमा स्पष्ट रूपमा भन्नुभएको छ, सैन्य रणनीतिसँग जोडिएको कुनै पनि विदेशी सहायता हामीलाई स्वीकार्य छैन भनेर उहाँले एमसिसी पारित हुँदैन जस्ताको तस्तै भनेर आउट राइट यसलाई रिजेक्ट गर्नुभएको छ। र नेकपा माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्डले पनि क्लियर कट बटम लाइन राख्नुभएको छ, यो कुनै पनि हालतमा जस्ताको तस्तै पास हुँदैन भन्ने हाम्रो अडान हो। पुण्यजी, जनता जान्न चाहन्छन् कि पुण्यजी एउटा हाइलाइटमा आउनको लागि यो 5 दिन हिरासतमा बसेको हो या देश र राष्ट्रको लागि बसेको हो? हाइलाइट त हेर्नुहोस्, बाघको मुख खाए पनि रातै नखाए पनि रातै म सधैँ छु। तर तपाईँलाई यति कुरा भन्छु, पटक पटक पुण्य गौतमलाई किन तारो बनाइन्छ भने ऊ असल छ, इमान्दार छ, देशभक्त छ। अरू जस्तो दिँदा तेल नखाने राति राति कोल चाट्ने प्रवृत्ति मेरो छैन। त्यसैले गर्दा मैले भनेको म 24 क्यारेटको देशभक्त हुँ भन्दा पनि फरक पर्दैन। प्रत्येकचोटि मलाई नि ताकि ताकि किन गिरफ्तार गरिन्छ, किन यातना दिइन्छ? केटाकेटी आए गोली चलाए मट्याङ्ग्राको सत्यानाश भने जस्तो होइन। पुण्य गौतम वास्तवमै शिरमा कफन बाँधेको देशभक्त हो, ऊ झुक्दैन झुक्दैन। त्यो दिन त धेरै अभियन्ताहरू पनि जानुभएको थियो होइन, तपाईँ जस्तै धेरै अभियन्ताहरू जानुभएको थियो, तपाईँलाई मात्र कोस्नुको अवस्था के हो? अब यहीँबाट बुझ्नुहोस्, को देशभक्त भएछ, कोबाट राज्य सत्ता असुरक्षित रहेछ, कोबाट विदेशी शक्ति केन्द्र क्राइम माम रहेछ, त्यो व्यक्ति अरू कोही नभएर पुण्य गौतम रहेछ नि त। अरू अभियन्ता भनेको चाहिँ विदेशीको दाल भातबाट चलेको हो। म त्यसो भन्दिनँ, उहाँलाई होला कतिको त्यस्तो होला, कोही राज्य संरचनासँग जोडिएका होलान्, कोही विदेशी तागतसँग जोडिएका होलान्, कुण्डली मण्डलीहरू होलान्। तर पुण्य गौतममा जुन तागत छ, जबरजस्त
राष्ट्रघाती शक्ति केन्द्र एउटा चुनौती दिने जुन उसको एउटा टेबल छ क्षमता छ त्यो अरूमा नदेखेरै सायद मलाई करप ज्याप बनाइएको होला। मैले पहिले पनि तपाईँको इन्टरभ्यूमा भनेको थिएँ देश जनता विकास समृद्धिको पक्षमा अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध अगाडि बढिरहँदा मेरो हातमा हत्कडी लाग्छ भने त्यो स्वीकार्य छ भनेर मैले भनेको थिएँ। तपाईँले त शेरबहादुर प्रधानमन्त्रीज्यू एक महिनाभन्दा टिक्नुहुन्न त्यसपछि माधव कुमार नेपाल प्रधानमन्त्री हुनुहुन्छ भन्नुहुन्थ्यो अब दुई महिना पनि कति टाइमिङ अलिकति फरक होला नौ महिना पछि यो कथा बद्लिन्छ। सम्माननीय पूर्व प्रधानमन्त्री हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कम्प्लिट माधव कुमार नेपाल प्रधानमन्त्री हुनुहुन्छ अनि अहिले भनौँ न अहिलेको माधव के अरे नेपाल तपाईँले भन्नुभयो होइन अहिलेको जुन प्रकारको नेपाली काङ्ग्रेसका शेरबहादुर प्रधानमन्त्रीज्यूले जुन प्रकारको मन्त्रीमण्डल विस्तार गर्न सक्नु भएको छैन होइन अब नसकिकन दुई तिन महिनामै उहाँ रिटायर हुनुहुन्छ या बसिरहनुहुन्छ के गर्नुहुन्छ गर्नु होला पुनर्गठन गर्नु होला यो टेक्निकल कुरा हो सायद गर्नु होला अथवा के गर्नु होला यो हामीमा होइन उहाँमा डिपेन्ड गर्छ। यति कुरो भनौँ कि एमसिसी विरुद्ध फेरि दोस्रो अनसन पुण्य गौतमले गर्दैछ। हस् त समय दिनुभयो धन्यवाद धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच।